कृष्ण श्रीमद् भगवद गीता द्वितीय अध्याय श्लोक संख्या 19 ये अयनम व्यति हंतारम यश्चैनम मन्यते हतम उभौतौ न विजानीतो नायम हन्ति न हन्यते। अनुवाद, जसले यो जीवात्मालाई मार्ने वाला ठान्दछ र जसले यसलाई मर्ने वाला ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न त मर्दछ न त मारिन्छ नै। अब पूर्व श्लोकमा 18 श्लोकमा भगवानले अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरेण अनाशिनो प्रमेयस्य तस्मात् युद्धस्य भारतः भनेर चाहिँ आत्मालाई अविनाशी जान्नेहरूको विषयमा बताउनुहुन्छ 16, 17, 18 आदि श्लोकहरूमा। अब त्यसलाई नै चाहिँ भगवानले कसरी अन्वय गरेर व्यतिरेक तरिकाबाट सुदृढ गर्नका लागि जसले आत्मालाई अविनाशी जान्दैन त्यसका विषयमा अबको श्लोकमा यो ययनम व्यति हन्तारम यश्चैनम मन्यते हतम उभौतौ न विजानीतो नायम हन्ति न हन्यते। यस श्लोकमा चाहिँ उहाँले अब यो जसले आत्मालाई अविनाशी भनेर जानेको छैन बुझेको छैन त्यसको विषयमा चाहिँ बताउनुहुन्छ। जुन मनुष्यले यो आत्मालाई मार्नेवाला सम्झन्छ अर्थात् मान्छ र जसले यसलाई मरेको मान्छ यी दुवैले यसलाई बुझ्दैनन् जान्दैनन् किनभने यो आत्मा न मर्छ न मारिन्छ। यनम व्यति हन्तारम भन्ने सम्बन्धमा जसले यो आत्मालाई मर्नेवाला सम्झन्छ त्यसले यथार्थ रूपमा तत्त्व बुझेकै छैन किनकि आत्मामा कर्तापन रहँदैन। सबभन्दा मुख्य कुरा त किनभने आत्मा जीवेर स्वरूप है नित्य कृष्णेर दास जीवको स्वरूप रहे। भगवद् गीतामा पनि भगवान्ले निमित्त मात्र भव सभ्य सचिन भन्नुहुन्छ निमित्त मात्र हो या निमित्त मात्र भन यसमा कर्तापन रहँदैन। तर यसले शरीरसँग तदाम्य गरेर अर्थात् सम्बन्ध स्थापित गरेर शरीरबाट हुने क्रियाहरूको कर्ता चाहिँ मन बुद्धिको अहङ्कार आदि सूक्ष्म शरीरको वशमा परेर जीवले आफूले आफूलाई कर्ता मान्छ। यदि यसले शरीरसँग सम्बन्ध स्थापित नगर्दाको अवस्थामा यो कुनै पनि क्रियाको कर्ता स्वयं त होइन आत्मा, यसको त स्वरूपै नित्य दासको हो। यो कार्यहरूलाई सेवकको भूमिका के हुन्छ? स्वामीको आदेशलाई पुरा गर्नु, आफैमा कर्ता भएन नि त्यो भएस त अर्डर क्यारियर मात्र भयो। र यस चाहिँ मन्यते हतम, जसले यसलाई मरेको सम्झिन्छ त्यसले पनि यथार्थ रूपमा आत्मालाई जानेको हुँदैन बुझेको हुँदैन। जसरी यो आत्मा मर्दैन त्यसै गरी यो आत्मा मार्नेवाला पनि होइन, कर्ता नभए पछाडि त मार्नेवाला हुँदै भएन। कर्ता नै नभइसकेपछि कसरी मार्ने कसैलाई? किनकि यसमा कहिले कुनै किसिमको विकार नआउने भएका कारण यो कर्ता सबै भावबाट चाहिँ माथि छ। जसमा विकृति आउँछ परिवर्तन हुन्छ, जसमा उत्पत्ति मतलब जोसमा चाहिँ विकृति परिवर्तन हुन्छ त्यसैमा उत्पत्ति र व्युत्पत्ति त्यसैमा विनाश त त्यसैमा हुन्छ र त्यस्तै मात्र मर्छ। तर यसमा त कुनै प्रकारको विकारै आउँदैन। आत्मा त उभौतौन बिजानी त नायम हन्ति न हन्यते। ती दुवै प्रकारका व्यक्तिहरूले अर्थात् जसले यो आत्मालाई मर्नेवाला मार्नेवाला सम्झन्छ त्यसले पनि जसले मर्ने मार्नेवाला सम्झन्छ त्यसले पनि यसको यथार्थ रूपलाई चाहिँ बुझेको हुँदैन र जसले यो आत्मालाई मर्नेवाला ठान्छ त्यसले पनि यसको वास्तविकतालाई चाहिँ बुझेको हुँदैन किनभने वास्तवमा आत्माको स्वरूप नै बुझेको छैन। न यसले कसैको विनाश गर्छ न यसको कसै गरी विनाश हुन्छ, यो निर्विकार रूपमा सधैँ जस्ताको त्यस्तै रहन्छ। यसकारण आत्माका लागि शोक गर्नु हुँदैन भनेर अर्जुनसँग युद्धको प्रसङ्ग चलिरहेकाले यहाँ आत्मालाई मर्ने र मार्नेको क्रियाबाट चाहिँ बताइएको छ। वास्तवमा आत्मा सम्पूर्ण क्रियाहरूबाट चाहिँ पूर्ण रूपमा अलग रहेको हुन्छ किनभने यहाँ त युद्धको विषयमा चर्चा आउँदैछ र कुनै देहधारी जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मालाई त मरेको मान्न सकिन्न। आत्मा साह्रै सानो तत्त्वप्राय अवस्थामा छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। त्यो भनेको चाहिँ मूर्खहरूको विचार हो मार्ने भन्ने चाहिँ र नजायते मृत्यु आदि श्लोकहरूमा भगवान्ले यस सम्बन्धमा अझ स्पष्ट बनाउँदै जानुहुन्छ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा चाहिँ अवध्य छ वास्तवमा किनभने यो सच्चिद र आनन्द छ। सच्चिदानन्द स्वरूप ईश्वर परम कृष्ण
जो ईश्वर हुनुहुन्छ भगवान श्री कृष्ण सच्चिदानन्द विग्रह जो सच्चिद र आनन्द विग्रह हुनुहुन्छ र उहाँका अंश भएका कारण जीव पनि सच्चिद र आनन्द स्वरूपमै छ केवल एकदम क्षुद्र एकदम लघु स्वरूपमा छ तर सच्चिद र आनन्द छ यो हुनासाथ यसको न कुनै समय यसलाई विनाश गर्न सकिन्छ न कुनै समय यस्तो थियो यसको अस्तित्व नभएको पनि समय थिएन यसको अस्तित्व नहुने पनि समय छैन यो नित्य निरन्तर अनादिकालदेखि छ र अनादिकालसम्म रहन्छ र जो सनातन छ जो सत् छ जो चित छ जो आनन्द छ त्यसलाई अवध्य त्यस्तो तत्त्व अवध्य हुने गर्छ त्यसलाई अवध्यको रूपमा चाहिँ बुझ्नु पर्दछ जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो त शरीर मात्र हो किनभने परिवर्तनीय त शरीर मात्र छ मर्नु मार्नु आए त परिवर्तन हो अब शरीरको वध गर्नुलाई यहाँ प्रोत्साहन गरिएको छैन भगवद् गीताको उद्देश्य शरीर वध गर्नु वध गर्नलाई प्रोत्साहित गर्नु होइन अहिंसा सर्वभूतानि आदि वैदिक ऋचाहरूले कुनै पनि जीवात्मालाई मार्नु हुँदैन हिंसा गर्नु हुँदैन भनेर उपदेश दिएका छन् जीवात्मा अवध्य छ भनेर पशुहरूको हिंसा गर्न पनि यहाँ प्रोत्साहन गरिएको होइन अनाधिकार कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम चाहिँ राज्यको कानुनले पनि भगवान्को कानुनले पनि दण्डनीय हो तर यहाँ अर्जुनलाई लोहडी किसिमले चाहिँ होइन धर्मको सिद्धान्तका लागि चाहिँ युद्ध गर्न लगाइएको छ धर्मको सिद्धान्त स्थापित गर्नका लागि चाहिँ युद्ध गर्न प्रोत्साहित गरिँदैछ स्वाद लोलुप्त जिब्रोको लागि खसी बोका काट भनेर यहाँ अर्जुनलाई बताइँदै छैन अथवा तिम्रो आफ्नो स्वार्थ पूर्तिका लागि तिमी चाहिँ राजा बन्नका लागि अरूमाथि चाहिँ राजा बनेर शासन गर्नका लागि अथवा तिमी चाहिँ राज्य सञ्चालनमा सरकार सञ्चालन गर्नका लागि अथवा घर गाडी बङ्गला आदि कमाउनका लागि जम्मा गर्नका लागि तिमी चाहिँ अरूलाई मार अरूलाई अरूको शरीर चाहिँ नाश गर अरूको वध गर भनेर यहाँ भगवान्ले भन्दै हुनुहुन्न कि यहाँ भगवान्ले धर्मका लागि उनको क्षेत्रीय धर्म अनुकूल उनले पालन गर्नुपर्ने धर्म अनुकूल धर्मको सिद्धान्त स्थापनाका लागि नै क्षेत्रीय भनेर पनि जुनसुकै अवस्थामा जुनसुकै बेलामा जसरी पनि वध गर्न त मिलेन उनको धर्म अनुकूल र धर्म सिद्धान्तकै स्थापनाका लागि तिमीले चाहिँ लडाइँ गर्नुपर्छ भनेर यहाँ भगवान्ले अर्जुनलाई प्रेरित गर्दै हुनुहुन्छ र अब अर्को श्लोकमा नजायते म्रियते वा कदाचिन आदि श्लोकमा यो आत्मा किन मर्दैन भन्ने सम्बन्धमा जवाफ भगवान्ले दिनुहुन्छ हरे कृष्ण